पढाउने हजुरले त छोटो छोटो हो वाला त्यही पढाउनु भनेको अनि के पर्यो भने भन म छँदैछु नि त्यसको लागि त ल हाम्रो स्मृति आउँछ स्मृतिले बुझिसकेका छिन् मैले भन्दै गर्छु हेर यतापट्टि फ्लोरिन हुन्छ यतापट्टि क्लोरिन हुन्छ यतापट्टि ब्रोमिन हुन्छ यतापट्टि आयोडिन हुन्छ अनि एस र सी लेख अथवा मैले नजिब सर हुनुहुन्छ एउटा सर भनेर भनेको थिएँ एमबिबिएस पढाउँदाखेरि पढाउनुहुन्छ जस्तै यतापट्टि फ्लोरिन भन्यो भने फ्लोरिनको टाउकोमा यस्तरी सिरिपेज लगाइदियो सधैँ यसरी नै याद गर फ्लोरिनलाई हो फ्लोरिनको माथि यसरी एउटा सिरिपेज छ अनि यसरी हाँसे जस्तो फेस बनाइदेऊ हैन अथवा फ्लोरिनको चाहिँ के हुन्छ भन्दाखेरि फ्लोरिनको उसले स्मृतिले उसमा आइन हैन स्मृति फ्लोरिनको चाहिँ हाइएस्ट अक्सिडेसन स्टेट हुन्छ त्यही भएर हामीले यसलाई काट्दियौँ अथवा यो क्लोरिन ब्रोमिन आयोडिन र सल्फर र सीसँग ओएचसँग रिएक्ट गर्यो अथवा कसैसँग पनि रिएक्ट गरेको हामीले देख्यौँ भनेपछि यसले चाहिँ अक्सिडेसन र रिडक्सन दुइटै गर्छ अथवा यसलाई डिसप्रोपोर्सनल रिएक्सन भन्छ त्यो चाहिँ आँखा के अरे अन्धी लगाउँदा हुन्छ जस्तै अप्सन एमा अक्सिडेसन गर्छ अप्सन एमा रिडक्सन गर्छ सोध्छ अप्सन बीमा के अरे बोथ भनेपछि चट्ट लाएर यसमा टिक लाएर आउने है त बुझ्यौ अनि अर्को भनेको चाहिँ यो चाहिँ रिड्युसिङ एस र सी चाहिँ के लेख्नु भएको एस र सी पनि यो तीनटा पनि भयो अनि एस र सी पनि है भन्न खोजेको के बुझ्यौ एस र सी भनेको एस र सी सल्फर र कार्बन बुझ्यौ सबै कुराहरू केही पनि कुराहरू तिमीले कपी गरेर नलेख मैले नेमको मोडुल नै हेरेर पढाएको मैले पनि त्यही पढेको अनि त्यही भेटिहाल्छ सबै कुराहरू लाइन टु लाइन भेट्छु नेमको मोडुलमा है आइसा बिहान एउटामा मैले स्पुन भनेर पढेको थिएँ अनि चुकेछु के ल हुन्छ केही सर्टकटहरू छ भने हामीलाई पनि भन सबैजनासँग सेयर गर्छौँ होइन यसमा मैले के भनेँ भन्दाखेरि सल्फर फोस्फोरस अक्सिजन र नाइट्रोजनमा लोन पेयर हुन्छ भन्यो ए सल्फर र फस्फोरस हो कार्बन होइन सरी तिमीले भनेको ठिक छ यो फस्फोरस है मैले किताबमा हेर्नुपर्छ त्यो यताउता तिमीले हेरिहाल्छौ नि के कस्तो हेर है हेर यो चाहिँ रिड्युसिङ एजेन्ट हो पनि भन्न नछोड्नु है सबै पास क्वेसन रिड्युसिङ एजेन्ट एआल रिड्युसिङ एजेन्ट हो एचजिसिएल रिड्युसिङ एजेन्ट हो H2S रिड्युसिङ एजेन्ट हो तिनटै पास क्वेसनमा मैले लेखेँ है म एकचोटि फेरि हेर्छु है अनि त्यसपछि अनि क्लियर कन्सेप्ट गरौँ होइन के हो भन्दाखेरि भर्खर माथि हुन्छ कि अर्को पेजमा रहेछ मैले हेरेँ नि त होला पछि हेरौँलाई ल हेर अब यसपछि अर्को छ हेर यसको CaOCl2 को फर्मुला के हो अरे नाम के हो ब्लिचिङ एजेन्ट ल ठिक छ ब्लिचिङ एजेन्ट भन्दा ब्लिचिङ पाउडर भन्छ यसलाई पाउडर यसको अक्सिडेसन स्टेट दुईटा क्लोरिन छ त्यो एउटा क्लोरिनको +1 हुन्छ अर्को क्लोरिनको -1 हुन्छ याद गर सकिन्छ यति याद गर्न है बुझ्यो नि अब तल दिएको छ हेर तल एउटा सल्युसनमा दिएको छ नानी बाबुहरू H2O र H2S र SO2 रिएक्ट गर्यो भनेको छ हैन अब यसमा चाहिँ यो SO2 के हो रिड्युसिङ एजेन्ट हो कि अक्सिडाइजिङ एजेन्ट हो भन त भनेको छ हो कि नि मैले अघि के भने SO2 लाई हेर्दैन हेर SO2 लाई हेर्दैन हेर H2S हेर H2S Hg र अर्को एल्युमिनियम यो तीनटा चाहिँ रिड्युसिङ एजेन्ट छ है भनेको थिएँ अझ त्यसमध्ये SO2 छ सधैँ रिड्युसिङ एजेन्ट भनेको थिएँ सधैँ रिड्युसिङ एजेन्ट भनेको थिएँ किन H2S सधैँ रिड्युसिङ एजेन्ट भइसकेपछि SO2 के भयो अक्सिडाइजिङ एजेन्ट भयो कति सिम्पल छ हो कि नि अब अर्को हेर फ्लोरिनको माथि मैले यस्तै टाउको बनाएको थिएँ हो कि नि फ्लोरिन यस्तो टाउको बनाएको थिएँ किन टाउको बनाएको थिएँ भन्दाखेरि यसको हाइएस्ट अक्सिडेसन स्टेट भएर अथवा यसको हाइएस्ट अक्सिडेसन स्टेट भएपछि यसलाई के भन्छ भन्दाखेरि हेर त यो तीनटा एउटा र यो फ्लोरिन एक्लै एउटा हो कि नि त्यही भएर यसलाई के भन्छ भन्दाखेरि सुपर हेलोजेन भन्छ बुझ्यो नि सबभन्दा राम्रो भन्न खोजेको र यसको अक्सिडेसन स्टेट सधैँ के हुन्छ -1 हुन्छ र यसले यसको अक्सिडेसन स्टेट सधैँ -1 हुन्छ भन्ने कुरा इम्पोर्टेन्ट भयो र के अरे बीपीमा पनि आएको क्वेसन भयो कसरी आएको क्वेसन भयो भन्दाखेरि अक्सिजन र फ्लोरिन कम्बाइन हुँदाखेरि यसको सधैँ -1 भएर अक्सिजनको कहिले पनि प्लस नहुने तर अक्सिजनको यहाँ आएर चाहिँ प्लस भयो यो क्वेसन ठ्याक्कै सोधेको छ बीपी 2018 को क्वेसन हामी सँगै डिस्कस गर्छौँ पास क्वेसन डिस्कस गर्दाखेरि अनि त्यतिखेर म सिकाइदिन्छु है त्यतिखेर मैले पढाएको थिएँ त नानीहरू भन्नु भन्छु है ठिक छ नि यतिसम्म है ठिक छ दाइ ठिक छ अनि त्यसपछि अब हेर केही पनि छैन अघि अलिकति एडभान्समा जानुपर्दा K2Cr2O7 चाहिँ जति मोलिकुलर वेट छ त्यति /6 गर्ने किनभने क्रिस्टियानो रोनाल्डो मैले भने अनि यो 6 मा चाहिँ यसको मोलिकुलर वेट 300 हुन्छ हो कि नि यसको चेन्ज कस्तो हुन्छ भनेर सोध्यो भने यस्तो अहिलेसम्म सोधेको छैन तर सोधिहाल्यो भनेपछि यो चाहिँ अक्सिडाइजिङ एजेन्ट हो
र यसको चेन्ज कस्तो हुन्छ भनेर सोध्यो भने चाहिँ यो चाहिँ रेडबाट येल्लोतिर जान्छ है। अलिअलि याद गर, रेडबाट येल्लो जान्छ। किनमा जान्छ भनेपछि डाइक्रोमेटबाट क्रोमेटतिर अक्सिडाइज हुन्छ, के अरे रिड्युस हुन्छ, त्यही भएर जान्छ भनेर हो। मैले धेरै इम्पोर्टेन्ट दिएन यसलाई, खासै इम्पोर्टेन्ट यो आउँछ तर यो पनि याद गरेर राख है, नोटमा लेखिराख। अनि यो पनि याद हुन पर्यो, म सोध्छु सोध्नु चाहिँ, बुझ्यौ नि है। अब एउटा अर्को इम्पोर्टेन्ट कुरा, मैले अघि नै अक्सिडेसन रिडक्सन पढाउँदाखेरि एउटा टपिकमा एउटा कुरा के लेखाएको थिएँ भन त ल, यो कुरा चाहिँ बिर्सिन भएन है भनेर के लेखाएको थिएँ भन त। Na2H2O3 मा -1 Na2H2O3 मा -1 डिभाइडेड बाइ 1 हुन्छ, डिभाइडेड बाइ 1 होइन भनेर भनेको थिएँ। त्यस्तै गरी K2Cr2O7 ले एसएनलाई रिएक्ट गर्दाखेरि, यो याद गर्न पर्दैन, एसएन भनेको टिन हो, टिनलाई रिएक्ट गर्दाखेरि 1 मोललाई रिड्युस गर्दाखेरि 1/3 को चेन्ज हुन्छ भनेर यो पनि त्यसै याद गर्न पर्यो। यो दुईटा, यसको टपिकमा चाहिँ यो दुईटा कुरा याद गर्न पर्यो। किन भन्दाखेरि यो सबै सधैँको पास्ट क्वेसन हो। यो क्वेसनलाई एक्सप्लेन गर्दाखेरि K2Cr2O7 ले SN2+ लाई रिएक्ट गर्दाखेरि कति मोल हुन्छ, चेन्ज हुन्छ भनेर सोध्छ। यसमा 1/3 याद गर्न पर्यो। अथवा कसैले अक्सिडेसन रिडक्सनमा के हुन्छ, अक्सिडेसन रिडक्सन भन्दा बित्तिकै एउटा यो भन्नुभएको थियो नवीन दाइले, एउटा एसएन भन्नुभएको थियो भनेर याद गर्ने, अनि खुइ लाएर क्वेसन सल्भ गर्ने हुन्छ है त। ल हेर, स्ट्रङ्गेस्ट रिड्युसिङ अक्सिडाइजिङ एजेन्ट के हो, HClO4 हो, स्ट्रङ्गेस्ट एसिड है, सरी, बुझ्यौ नि। अब हेर, जस्तै मैले अघि तिमीलाई भने HNO3 भने अथवा H2SO4 भने, यसको पनि म्याक्सिमम स्टेट यही हो है। जस्तै इनअर्ग्यानिकको कुरा मैले थोरै यहाँ गरेँ, HClO3 भयो, HClO2 भयो, HClO भयो, HNO2 भयो, HNO भयो, H2SO3 भयो, H2SO2 भयो, यस्तो हुन्छन् भनेर भन्न खोजेको मैले है। यो चाहिँ हाइएस्ट स्टेट हो, यो चाहिँ हाइएस्ट स्टेट हो, तलको चाहिँ के हो, यो लोएस्ट स्टेट हो। यो चाहिँ बिचको स्टेट हो। के भन्न खोजेको भन्दाखेरि बिचको स्टेट के हुन्छ, रिडक्सन पनि हुन्छ, अक्सिडेसन पनि हुन्छ हो। अनि माथिको स्टेट के को रूपमा काम गर्छ भन्दाखेरि अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। अथवा भन्न खोजेको के हेर, जस्तै HNO3 आयो भने यसले के को रूपमा काम गर्छ, अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। अथवा अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ भनेपछि यसले के गर्छ, अरूलाई अक्सिडाइज गर्छ, आफू के हुन्छ, रिड्युस हुन्छ। आफू रिड्युस भनेपछि के भयो, LEOGER भन्नाले आफूले इलेक्ट्रोन गेन गर्छ भन्न खोजेको, बुझ्यो नि। अब अन्ली रिड्युसिङ एजेन्टमा के हुन्छ कि H2S भने मैले, अर्को HI भने अहिले मैले थपेँ हो कि नै। यस्तो कुराहरू, यो चाहिँ के भयो, अन्ली रिड्युसिङ एजेन्ट भयो है। अनि बोथमा यो बिचको पर्यो। अनि कन्सेप्ट अझै डेभलप गर्दाखेरि म क्वेसनमा तिमीलाई के अरे क्वेसन गर्दाखेरि अनि त्यसपछि अझ धेरै कुराहरू सिकाउँछु। अब हेर, अब यो टेबल फर्म फिल गर्ने, अक्सिडेसन रिडक्सन च्याप्टर सकियो। अब बाँकी छ टेबल फिल गर्न मात्रै हामीले है। अन्त टेबल फिल गर्न भन्नाले एउटा अक्सिडेसन रिडक्सन च्याप्टरमा हेर्दा लास्टमा एउटा के अरे दिएको छ, के अरे च्याप्टर टेबल दिएको छ। हेर त सबैले एकचोटि त्यो टेबलको सबै कुराहरू घोकेर सकाउनु पर्यो। त्यति घोकेर सकाएपछि अक्सिडेसन रिडक्सन च्याप्टरको क्वेसनहरू पनि सकिन्छन् अनि थ्योरी पनि पढ्न सकिन्छ। हेर त टेबल सबैले एकचोटि, 25-30 वटा होला, मैले ठ्याक्कै याद गरेन तर 25-30 वटा होला। अब यसलाई कसरी याद गर्ने है, कसरी याद गर्ने भन्दाखेरि सबभन्दा पहिला के गर्ने, यतापट्टि मैले 2 को कुराहरूलाई लुकाएर राख्नलाई मैले एउटा ठाउँ बनाएको थिएँ, ठाउँ हरायो, एकैछिन हरायो साँच्चै, यस्तै छ हेर, रुपियाँ बरु बताले छ ल। यहाँ बनाएको थिएँ मैले ठाउँ, यो ठाउँलाई मैले त्यहाँ लेख्न झ्याउ लाग्यो मलाई, मैले यता लेखेँ लगाएर मैले +2 को कुराहरू पढाउन लाएँ है। जुन कुरा मैले यहाँ लेख्दै जान्छु, जुन कुरा यो पढ्न चाहिँ अलिकति गाह्रो बताएँ भन्छु, त्यो भनिदिन्छु है। क्लोरोफिलले प्लान्टमा ग्रिन गरायो, हेमोग्लोबिनले मान्छेमा ग्रिन गरायो, सँगै हेमोग्लोबिन 2 थियो, रेड गरायो मान्छेमा, गरायो, ठिक छ। मिथेनोग्लोबिनले कति गरायो, मिथेनोमा कति हुन्छ, 3 हुन्छ हो, सँगै है। मैले H2O2 पनि सँगै पढेँ, H2C2O4 पनि सँगै पढेँ, यहाँसम्म पढिरहेको छु है।
ठिक छ, यहाँसम्म केही केही छ प्रब्लम छ र छैन छैन है। छैन यतापट्टि अब इनअर्ग्यानिकमा हामी एउटा पढ्छौँ ब्राउन रिङ भनेर पढ्छौँ है। ब्राउन रिङको के हुँदो रहेछ भन्दाखेरि हेर त बी छ, बीले के भनौँ भइरहेछ, 2 भनौँ भइरहेछ। त्यही भएर ब्राउन रिङको कति हुँदो रहेछ 2 हुँदो रहेछ। अब ब्राउन रिङको फर्मुला आजै अहिले पढ्ने हेर FeSO4.N हो, बुझ्यौ। इनअर्ग्यानिक केमिस्ट्रीमा आउने म्याक्सिमम क्वेसन हो, यो फर्मुला याद हुनु पर्यो, म जतिखेर पनि सोध्न सक्छु। यहीसँग कन्ट्राडिक्सनमा के पढ्न पर्यो भन्दाखेरि हेर यहीसँग कन्ट्राडिक्समा डी ए आर डार्क ब्राउन रिङ। अब मैले यहाँ ए किन लेखेँ होला भन्दाखेरि यसको चाहिँ कति हुन्छ 1 हुन्छ हो। यसको फर्मुला अझै सजिलो छ हेर, यसको फर्मुला किन सजिलो छ भन्दाखेरि यो किताबमा जे पारिदिएको छ यसको फर्मुला चाहिँ के गर्ने भन्दाखेरि हेर FeSO4.N हो अनि बाहिर चाहिँ वाटर थपिदिने। अहिलेको लागि यति मात्र याद गर्ने है, यतिसम्म याद गर्न सजिलो सुन्नु भयो। न हजुर भन त ल। त्यो डार्क र कम्प्लेक्स भनेको एउटै हो? डार्क र कम्प्लेक्स भनेको एउटै होइन, ब्राउन र खै त्यो दुईटा अब म अलिक कन्फ्युज भएँ यहाँ, एउटै होला। सरले कम्प्लेक्स ब्राउन रिङमा +1 लेखाउनु भएको हो थियो त्यही हो त्यही हो त्यसो भए त्यही हो है। कि ल त्यही हो त्यसो भए है त। अनि अरू टु केमा छ भनेर खोज्दै गएँ म भनेपछि अरू टु अलिकति इम्पोर्टेन्ट भनेको होइन। अब हेर अरू टु अलिक अजिब नाम छ यो, सोडियम नाइट्रोक्लोराइड। म यसको फर्मुला तिमीलाई रटाउँदैन किनभने एमपी सरले तिमीलाई रटाउनुहुन्छ हो। र अर्को सोडियम सल्फो नाइट्रोक्लोराइड हो, किताबमा छ लेखेको छ, मैले लेख्दैन। यो कुरा कहाँ आउँछ के आउँछ एमपी सरले भनिदिनुहुन्छ है, राम्रोसँग एमपी सरले एनालाइटिक केमिस्ट्री पढाउँदाखेरि भनिदिनुहुन्छ, बुझ्यौ नि। हेलोजन टेक्स्टिङमा बुझ्यौ है। अनि अब हेर यो +2 लेखेपछि +2सँग एउटा कुरा कहिले पनि बिर्सिनु भएन, जसको नाम हो स्विट्जर रिएजेन्ट हो। अब तिमीलाई यसलाई स्विट्जरल्यान्ड बनाएर अथवा जे गरेर जसरी हुन्छ जसरी याद गर्छौ गर, तर यसको फर्मुला चाहिँ CuFeSO4 सरी तल गइहाल्यो। यसको फर्मुला चाहिँ CuNH3 होल SO4 भन्ने याद हुनु पर्यो। यो म भोलि बिहान सोध्छु तिमीलाई, बुझ्यौ। टेट्रामाइन कपर सल्फेट भएर टेट्रा अमाइन, यो भनेको अमाइन टेट्रा कपर सल्फेट, बुझ्यौ नि। टेट्रा अमाइन कपर सल्फेट स्विट्जर रिएजेन्ट। यसले चाहिँ काम के गर्छ भनेपछि यसले सेलुलोज डाइजेस्ट गर्न काम गर्छ। यो चाहिँ +2 को सबभन्दा इम्पोर्टेन्ट, यो 2 को सबभन्दा इम्पोर्टेन्ट यही हो। स्मृतिले बुझिरहेछौ खै त स्मृति? निदाइ चाहिँ क्या होइन म्युट गरेकै थाहा थिएन मलाई, बुझेँ दाइ। बुझिस् है। अनि हेर अनि अर्को बाँकी रहेको नि हेर त, यति मात्रै हो पढ्न पर्ने +2 हेर त। +2 के छ सबभन्दा इम्पोर्टेन्ट स्विट्जर रिएजेन्ट हो। CuNH3 SO4 सेलुलोज डाइजेसन गर्न काम लाग्छ SO4। अब यो क्लोरोफिल भयो, यो हेमोग्लोबिन भयो, मिथेनोग्लोबिनमा +3 हुन्छ, यो H2 भयो, H2 Cr2 हुन्छ। ब्राउनमा बीबाट 2 भयो, डार्क ब्राउनमा एबाट 1 भयो। FeSO4.N यसको फर्मुला, यसमा FeSO4.H2 हो। अनि यसमा यिनले कम्प्लेक्स हो कि के छ भनेर भनि सरले लेखाइदिनु भएको थियो। सोडियम नाइट्रोक्लोराइड र सोडियम सल्फा नाइट्रोक्लोराइड हो कि नै, यो सोडियमवाला दुईवटा SS दुईचोटि आयो, त्यही भएर यसको फर्मुला पनि 2 रहेछ, +2 रहेछ भने याद गर्दा हुन्छ। अनि यो सबभन्दा बढी इम्पोर्टेन्ट स्विट्जर रिएजेन्ट भनेर भनिहालेँ। ठिक छ नि यतिसम्म है। क्यारोज एसिड र मार्सल हो कि मार्सल एसिड पनि भन्ने नि। कति आर्टिन्छ नि यार, कहाँ छ भन त ल, म पुग्छु होला। ल पुग्छु, त्यहीँ छ। ल पुग्छु नि, पुगिहाल्छु नि है। अनि ल यसपछि भनिहाल्छु नि ल। अनि त्यसपछि ल एउटा स्विट्जर रिएजेन्ट भयो। अनि एउटा अर्को पनि कुरा थप्यो ल, +2 मा बिर्सिनै नहुने कुरा है। यसको त फर्मुला पनि यसको एमपी सरले सिकाउनुहुन्छ है। प्रुसियन ब्लू हो। प्रुसियन ब्लू पछि फेरोसाइनाइड छ, त्यो कुरा तिमीले आफै याद गर्नुपर्छ। अनि अथवा हेर यस्तै लेख है, हेमोग्लोबिन मिथेनोग्लोबिन हो। यो भनेको प्रुसियन ब्लू, यो भनेको टर्नर्स ब्लू। अब होइन यो धेरै टर्नर्स ब्लू है, ठिक छ, TURNERS टर्नर्स ब्लू होइन। यो याद गर्नु गाह्रो भयो भनेर भन्छौ भने मिथेनोग्लोबिनमा T छ, यहाँ पनि T छ। यो दुईवटा टीले के डिनोट गर्यो 3 डिनोट गर्यो, अथवा +3 डिनोट गर्यो। यो दुईटामा केही बाल छैन, यसले 2 डिनोट गर्यो। हेर त
अझै सजिलो बनाइदिएँ मैले। यस्तै गरी टेबल बनाऊ है, बुझ्यौ नि। बुझ्दै। अनि त्यसपछि अनि अनि के हो भन्दाखेरि अनि यसको फर्मुला सोध्छ हेर। त्यो फर्मुला जान्न पर्दैन यसको। म त्यही भन्नु थिएँ हेर है। अनि यसको फर्मुला सोध्छ, प्रुसियन ब्लूको फर्मुला सोध्छ हेर, भेरी इम्पोर्टेन्ट छ है। Fe को 4, FeCN6 को 3, बुझ्यौ। यसमा अब यतापट्टि लेखिदिन्छु म। यतापट्टि के हुन्छ भन्दाखेरि Fe को 3, FeCN6 को 2, यो त सिम्पल भइहाल्यो। यहाँ टर्नर्स ब्लू छ भनेपछि यहाँ 3 छ, यहाँ 3 छ भनेपछि यहाँ 2 छ, एउटा एक स्टेप कम छ कि। अब प्रुसियन ब्लूमा यहाँ 4 छ, यहाँ 3 छ। अथवा यो फर्मुला अझै याद गर्न गाह्रो भइरहेको छ भने हेरेँ म फेरिसम्म पर्छु तिमीहरूको लागि है। र मिथेनोग्लोबिनमा टी छ हो, टर्नर्स ब्लूमा टी छ हो, त्यही भएर यसको +3 भइरहेको थियो भनेपछि टर्नर्स ब्लूको फर्मुला पनि 3 हुन्छ। अथवा Fe को 3, FeCN6 को 2 हुन्छ। टर्नर्स ब्लू भन्दा आएर यसमा 4 को नाम निशान हुँदैन है भनेर मात्र याद गरे पनि मिल्छ के। अर्को फर्मुलामा त 4 छ नि त, अर्को फर्मुलामा त 4 छ नि त। यो 4 त फर्मुला के भयो भन्दाखेरि प्रुसियन ब्लूवाला फर्मुला हो नि त। तिमीलाई +2 जस्तै यसको फर्मुला प्रुसियन ब्लूको फर्मुला के हो नानी, आइस नानी लेख त 1 मार्क्स दिन्छु भनेर सोध्दैन कि, डिफ्रेन्सिएसन गर्न जान्नुपर्ने हो कि। हेर त टर्न ब्लूमा टी छ, 3 छ, यसमा 4 आउँदै आउनु है, क्वेसन ट्याकल गर्न। हेर त यसमा 4 आउँदै आउनु है, यसमा 4 आउनु है, अर्कोमा 4 आउँछ। यति याद गर्दा नि हुन्छ, बुझ्यौ। यति याद गरे नि पुग्छ, बुझ्यौ। यसमा कति हुन्छ, 3 हुन्छ, यसको चाहिँ +2 हुन्छ है, बुझ्यौ नि। पछाडि 6 र 3 छ, 6 र 2 छ, अनि ठ्याक्कै डिभाइड गर्ने भने एन्सर आउँछ कि 6/3 गर्दा 2 आउँछ, 6/2 गर्दा 3 आउँछ कि। ठिक छ, त्यसको लागि फर्मुला याद हुनु पऱ्यो नि त। मैले यसरी नामबाटको लगिदिएको फर्मुला सजिलो लागि पऱ्यो, फर्मुला रटेर फर्मुला बिर्सेर अनि त्यसपछि अक्सिडेसन स्टेटतिर आएको ठिक होला ल भन त। फर्मुला बिर्सिन्छ क्या आइज, विश्वास गर न है, हुन्छ। नगरेको होइन के निमोनिक भनेको। ल हुन्छ, ठिक छ कि। भन्नाले त्यसको लागि त फर्मुला याद हुनु पऱ्यो नि त, बुझेनौ। डिभाइड गर्दाखेरि त्यो डिभाइड गर्नुको लागि फर्मुला याद हुनु पऱ्यो कि नै? पर्यो पर्यो, त्यो फर्मुला याद हुन हजुर। तिमीले भनेको जाम है, तिमीले भनेको जाम, तिमीले कुन भन्यो भन्दाखेरि तिमीले क्यारल्स एसिड र अनि क्यारल्स एसिड र मार्सल्स एसिड है। अनि हेर, अनि अर्को यसमा ल +3 को सुन एकछिन +3 को लेख्छु है। +3 को हामीले अहिलेसम्म के लेख्यौँ भन्दाखेरि मिथेनोग्लोबिन लेख्यौँ, अर्को के लेख्यौँ, टर्नर्स ब्लू लेख्यौँ। ल अर्को हामीले एउटा लेख्छौँ फिसर्स साल्ट लेख्छौँ। र यसको फर्मुला पनि म तिमीलाई फर्मुलामा रट भन्दैन छोडिदिउँ है, जसरी याद गर्छौ गर्यो। तिनवटालाई चाहिँ डिलिट गरेर याद गर। अरू +3 मा के छ भने चाहिँ म सरल लेखिदिन्छु र भाइ। +3 वाला मिथेनोग्लोबिन भयो, अनि +3 वाला नाइट्रोसल्फाइड पर्दैन खासै पढ्न। अनि त्यसपछि यो डिराइभ गर्न सकिन्छ, 3 to 6 बाट डिराइभ गर्न चाहिँ रट्न पर्दैन, यति हो है। अरू त्यहाँ +3 कुनै छ भने चाहिँ त्यो म तिमीलाई डिराइभ गर्न सिकाउँछु, त्यो रट्न पर्दैन भनेर छोडिदिएको है, बुझ्यौ नि है। त्यहाँ छ एउटा फेरिक अक्साइड भन्ने छ, त्यो फेरिक अक्साइड के हो लेख्न जानेपछि डिभाइड गर्दाखेरि आउँछ। त्यो भएर त्यो सबै कुराहरू रटेर पनि साध्य हुँदैन नि त, कुनै कुराहरू अनि कन्सेप्ट पनि त बुझ्न पऱ्यो नि होइन। अनि त्यही भएर कन्सेप्टबाट मिल्छ भने चाहिँ किन रट भनेर छोड्नु पऱ्यो। यो तिनवटा यो काम चाहिँ तिमीहरूको हो है। ल अब लास्ट कुरा चाहिँ हेर, लास्ट कुरा भनेको आइजाले भनेको हेर, सल्फरिक एसिडको नामहरू बढ्दै जान्छन् हो कि नै। जस्तै H2SO4 छ भनेपछि अब यसमा एउटा सल्फर मात्र छ, मैले 2टा सल्फर राखेपछि O6 राख्न पाएँ, 2टा सल्फर राखेपछि O7 राख्न पाएँ, 2टा सल्फर राखेपछि O8 राख्न पाएँ कि नै। ल हेर, फाइनल स्टेट चाहिँ यो, फाइनल स्टेट यो भन्नाले फाइनल चाहिँ यहाँ गएर मर्छ, यहाँ गएर डिग्रेड हुन्छ भन्नु खोजेको, यहाँ गएर मर्छ भन्नु खोजेको। त्यही भएर यसको नाम के हो, मार्सल एसिड हो है, कुल छ। अनि यसमा झुकिनु पर्ने कुरा केही पनि छैन। अनि त्यसपछि हेर, यहाँ मार्सल एसिड यहाँ एम नाम आयो भनेपछि यहाँ पनि हेर यस्तो हो कि, जस्तै तिमी कुनै पनि डिजिजले मर्दैछौ भनेपछि त्यसको इनिसियल स्टेट अगाडि पनि देखिन्छ नि त, हो कि नै, देखिन्छ नि। यहाँ एम छ भनेपछि यसको स्टार्टिङमा एम छ भनेपछि यसको के एन्डिङमा एम हुनु पऱ्यो नि त होइन, बुझ्यौ नि। त्यही भएर 7 वालाको एन्डमा एम हुन्छ। हेर 7 को एन्डमा एम हुन्छ भनेपछि के नाम होला, OLEUM। हेर त यो दुइटालाई कति सजिलो याद गर्न। जस्तै H2S2O, H2S2
H2O8 छ, H2SO7 छ भनेपछि यसको नाम लास्टमा गएर मर्छ, त्यही भएर मार्सल एसिड हो भनेपछि यो M को असर माथि पनि देखियो, त्यही भएर यसको लास्टमा चाहिँ M भयो, यसको नाम चाहिँ ओलियम हुन्छ। हेर त सजिलो भयो है, नाम याद गर्न सजिलो हो नि हैन। अर्को चाहिँ हेर अब H2SO4 थियो भनेपछि अब अर्को चाहिँ एउटा नाम, यसको नाम यसो याद गरिदेऊ, यो चाहिँ त्यसै याद गर्नुपर्छ है। H2SO5 छ, यसको नाम चाहिँ कारोस एसिड हो, बुझ्यौ नि। अब मैले यहाँ 3टा नाम भनेर सुरुमा ओलियम भने, यो M को असरले मार्सल एसिड भने र एउटा अर्को कारोल्स एसिड भने, यसको लास्टमा थियो त्यही भएर H2SO8 हुन्छ भने, यो त्यसपछिको असर थियो H2SO7 हुन्छ भने, यो 5 लेख्दियो, H2SO5 लेख्दियो। सबैको अक्सिडेसन स्टेट +6 हुन्छ, यति हो पढ्नुपर्ने हो। अक्सिडेसन रिडक्सन सकियो। तिमीहरूको क्वेसन गर्ने टर्न हो, अनि म आज क्वेसन डिस्कस गर्न सक्दैन, मैले बोल्दा बोल्दा मेरो मुख थाकिसकेको छ। अनि क्वेसनहरू कति छन् भन्दाखेरि क्वेसनहरू 60 टोटल छन्। 60 टोटै क्वेसनहरू के अरे पढेर रेडी हो। तिमीहरू ठ्याक्क क्वेसन नम्बर उतिमा आऊ त, क्वेसन नम्बर कतिमा आऊ भन्दाखेरि क्वेसन नम्बर सुन्नु न भन त। त्यो मार्सलको त्यो पर डाइ र मोनोवाला भनिदिनु त, त्यो सरले भन्दा कि टाउको नै त्यो टाउको दुखाउनै पर्दैन, त्यही भने नि मैले, टाउको दुखाउनै पर्दैन, त्यही भएर मैले तिम्रो यहाँ पनि टाउको दुखाएन। त्यो त्यसको स्टेट बनाएर स्टेट याद गरेर त्यसपट्टिको यसरी हात निकालेर सल्फरको 4वटा हात निकालेर 4वटा डायग्राम बनाएर त्यो कहिले पनि सोध्दैन, कहिले जान्न पनि पर्दैन। यति +6 भन्ने याद गर, यो +3 को यति हुन्छ भने याद गर, +2 को यति धेरै हुन्छ भने याद गर। अनि यति आउने भनेको अक्सिडेसन रिडक्सन च्याप्टरबाट आउने भनेको यति किताब कपी भरिको याद गरेर सक्छौ, यति मात्रै आउँछ। हैन के मैले भनेकै बुझ्नु भएन। भन त। क्यारोज एसिडको अर्को नाम पेरोक्सी मोनोसल्फिक एसिड भनेको बुझिन के। त्यो किन बुझेनौ भन्दाखेरि तिमीलाई पेरोक्सी भनेको के हो थाहा छैन के, बुझ्यौ नि। पेरोक्सी भनेको कस्तो हो भन्दाखेरि अब मैले यसलाई राम्रोसँग किन नभनेको भन्दाखेरि अहिले यसको एउटा मात्रै नाम दिएको छ, हो कि नि। ओलियमको पनि अर्को नाम होला हैन, अनि मार्सल एसिडको पनि अर्को नाम छ, हो कि नि। यति मात्र छैन नि त, सल्फरको 8वटा छन् के, जस्तै H2SO3 छ, H2SO2 छ। अनि सल्फर पढ्दाखेरि त्यतिखेर हामीले डायग्राम बनाउँछौँ, अनि त्यतिखेर सबै कुरा रिलेटेबल लाग्छ, अनि सजिलो हुन्छ नि त, बुझ्यौ नि। अब छोटकरीमा भन्नुपर्दा तिमीले क्वेसन सोधिहाल्यौ, छोटकरीमा भन्नुपर्दा पेरोक्सी बोन्ड भनेको O र O को बिचमा डबल बोन्ड हुन्छ भनेपछि पेरोक्सी बोन्डमा O र O को बिचमा सिंगल बोन्ड हुन्छ भन्ने याद गर। बस तिम्रो क्वेरीको लागि यति मात्रै अहिले है। भन्नाले पेरोक्सीमा चाहिँ त्यही भएर H2SO4 हुनुपर्ने, एउटा सिंगल बोन्ड भएर H2SO4 5 भयो, बुझ्यौ नि। यो चाहिँ अनकमन हो। अनि हेर क्वेसन नम्बर, मैले 2-3टा क्वेसन प्र्याक्टिस गराइन्छु तिमीहरूलाई। क्वेसन नम्बर 58 मा आऊ त। क्वेसन नम्बर 58-59 को त्यसै मिल्छ। हेर अगाडि केही हेर्नै पर्दैन, ब्राउन रिङ भनेको छ, ब्राउन बीबाट 2 भयो, तल्लो क्वेसनमा डार्क ब्राउन रिङ भनेको छ, एबाट 1 भयो। हेर कति सजिलो छ। यही रहेछ डार्क रिङ कम्प्लेक्स। त्यही ए माथि नि रहेछ कम्प्लेक्स त, कम्प्लेक्स माथि पनि हुन्छ सोच्नु। त्यो सरले उल्टो लेखाएको छ क्या हो, खतरा बनाइदिँदै यार, निलो येल्लो गर्दा येल्लो गर्दा। अनि हेर क्वेसन नम्बर 54 मा आऊ। हेर सबै क्वेसन यस्तै हुन् के। क्वेसन नम्बर 54 म सर भनिदिन्छु। क्वेसन नम्बर 52 मा केही पनि नहेर्ने SN आयो भने चाहिँ मैले टाउकोमा लेखाएको थिएँ 1/3 गर्ने भन्दा त्यसको एन्सर 1/3 छ। हेर KMNO4 को एसिडिक मिडियममा BiNA5 छ, हेर डिभाइड बाइ 5 गर, अनि नम्बर अफ, त्यो राम्रो छ साँच्चै। अनि त्यसपछि हेर, अनि माथि जाऊ। हेर अनि त्यसपछि अर्को के छ, क्वेसन नम्बर 52 मा हेर विच एक्ट बोथ एज अक्सिडेसन रिडक्सन, सो द्याट HNO2 भयो, HNO3 र H2SO4 हाइएस्ट स्टेटमा छ, हो कि नि। अनि एसिडिक मिडियममा सोध्या 50 नम्बरमा एसिडिक मिडियममा सोध्या, एसिडिक मिडियममा भनेपछि डिभाइड बाइ 5 गर, नै एल्लो ठिक छ। अनि त्यसपछि हेर K2Cr2 सोध्या 45 नम्बरमा, 45 नम्बरमा CR7 भएपछि डिभाइड बाइ 6 गर्ने। हेर केही पनि छैन। स्ट्रङ्गेस्ट रिड्युसिङ एजेन्ट सोध्या 44 नम्बरमा हैन। ल 44 को म एन्सर एक्सप्लेन गरिदिन्छु, अनि त्यति मात्रै गर्ने आज है। दाइ थाक्नु हो लास्टै। या त्यो सरसँग त पढ्नै मन लाग्न मलाई त। छोड्यो सम्झी रिस उठ्यो। एकैछिन नगर, म सकिदिन्छु। अनि त्यसपछि यति सक्छु एउटा भन्छु, अनि त्यसपछि कुराहरूलाई हेर फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन छ भनेपछि हेर सबभन्दा माथि फ्लोरिन छ, फ्लोरिन हाइएस्ट अक्सिडाइजिङ एजेन्ट हो भनेपछि सबभन्दा तल आयोडिन छ, आयोडिन सबभन्दा हाइएस्ट रिड्युसिङ एजेन्ट भयो। क्वेसन नम्बर
40 को मिल्यो हेर कति आरामसँग मिल्छ अब अनि अरु हेर त क्वेशन नम्बर 43 को मैले टपमा लेखाएको क्वेशन केही लेख्न पर्दैन मैले टपमा टाउकोमा लेखाइदिए अक्सिडेसन रिडक्सनको टाउकोमा यो हो है यसको यो हो है भनेर लेखाइदिए त्यही सोधेको छ हेर त छ कि नै सबै त्यस्तै छ अनि कुनै कुनै कुराहरु छुटेको छ हेर क्वेशन नम्बर 37 को मैले अघि भनिसकेँ तिमीहरुलाई हो कि नै H2S सधैँ रिड्युसिङ हुन्छ SO2 त्यही भएर अक्सिडाइजिङ भयो क्वेशन नम्बर 35 मा हेमोग्लोबिनमा के हुन्छ +2 हुन्छ मिथाइल हेमोग्लोबिनमा +3 हुन्छ मिथाइल हेमोग्लोबिनमा T छ त्यही भएर टर्नर्स लुमा +3 हुन्छ अब यो सँगै हामीले याद गर्यौं फिशर चार्टमा पनि +3 हुन्छ अनि टर्नर्स लुमा 3 वाला हुन्छ 4 वाला कुरा आउँदै हुन्न भनेर याद गर्दियौं भइहाल्यो हेर कति सिम्पल छ हैन अनि त्यसपछि हेर अनि 28 नम्बरमा अक्सिडेसन नम्बर अफ कार्बन इन C6H12O6 भनेको कार्बनको के रे एलोट्रोप हो ग्लुकोज भनेको त्यही भएर एलोट्रोपको सधैँ के हुन्छ 0 हुन्छ ग्लुकोज 0 हुन्छ हो कि नै अब क्वेशन नम्बर 26 मा निकल कार्बोनाइल भने कार्बोनाइलमा सधैँ के हुन्छ 0 हुन्छ हेर 0 वाला क्वेशन धेरै सोध्छ हैन अनि त्यसपछि है अनि क्वेशन नम्बर 25 हेर त ग्लुकोज एलोट्रोप हेर क्वेशन नम्बर 25 मैले के भनेको थिएँ पेरो अक्साइड भनेको अनि एउटा अक्सिजन यो बोन्ड अर्को अक्सिजन यो बोन्ड भनेको थिएँ अक्सिजनमा सधैँ -2 हुन्छ भनेपछि एउटा मात्र बोन्ड भएको हुनाले पेरो अक्साइडमा -1 हुन्छ हेर हो कि नै मैले यो बुझिन हेर भर्खरै मैले तिमीलाई भनेको थिएँ नि जस्तै अक्सिजनमा डबल बोन्ड हुन्छ त्यही भएर अक्सिजनको अक्सिजन स्टेट चाहिँ -2 हुन्छ नि त हो कि नै धेरै जस्तो के तर पेरो अक्साइडमा हेर त क्वेशनमा अक्सिडेसन स्टेट अफ अक्सिजन एटम इन पोटासियम पेरो अक्साइड भने नि त पेरो अक्साइड भनेको अक्सिजन र अक्सिजनको बीचमा एउटा मात्रै बोन्ड हुन्छ आइसा भनेर मैले यहाँ भनेको थिएँ नि अघि याद आयो पेरो अक्सी किन भयो भन्दाखेरि एउटा मात्र बोन्ड हुन्छ है भनेर भनेको थिएँ नि त त्यस्तै गरी पेरो अक्साइडमा पनि अक्सिजन बीच एउटा बोन्ड भएपछि चाहिँ -1 भयो कति सिम्पल छ आसे बुझ्न पर्दैन भन्नु थियो त्यही भएर बुझिथिन कि क्वेशन नम्बर 23 को हेर क्वेशन नम्बर 23 को अब के रे उले आइसाले भने जस्तै भने पनि के मा 3 छ भने चाहिँ टनल ब्रु भएर +3 हुन्थ्यो के मा 4 भइसकेपछि के हुन्छ +2 हुन्छ हो कि नै मैले त्यस्तो पुरै यतापट्टि हेर त यहाँ बनाएर यस्तो टेबलै बनाएर राखिदिएको छु हेर त यहाँ P छ भने चाहिँ 3 छ भने चाहिँ यो +3 हुन्छ केही छैन भने चाहिँ 4 को ठाउँमा 2 हुन्छ भनेर भनिदिएको छु अब अरु काम तिमीहरुको अनि यो अक्सिडेसन रिडक्सन सरले राम्रोसँग सिकाउनु भएको छ त्यो कुराहरु पनि सिक लगभग 60 वाला क्वेशन सकिन्छ अनि त्यसपछि अनि भोलि बेलुकासम्म भोलि बेलुका कुनै प्रब्लम भयो धेरै प्रब्लम भयो भने चाहिँ भन्नु दाइलाई यस्तो भनेर अनि सल्भ गर्नुपर्छ भने एउटा सेसन सुरु गरेर अनि सक्दिउँला अनि अक्सिडेसन रिडक्सन सकिन्छ यति हो त्यो सरले त के